प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन यता वाम एकताको चर्चा गरिरहनु भएको छ। सत्ता गठबन्धनको ठुलो दल नेकपा एमालेसँग फेरि एकता गरेर सेफ ल्यान्डिङ गर्ने चाहना उहाँमा झल्किन्छ। यद्यपि एमाले यो सम्भावना तत्कालको लागि अस्वीकार गरेको छ। ठिक यही बेला नेपाली काङ्ग्रेस र एमाले सरकार परिवर्तनदेखि संविधान संशोधनसम्मका मुद्दामा सहमति खोज्ने कसरतमा लागेका छन्। सत्ता समीकरण नै परिवर्तनको चर्चा भइरहेका बेला प्रधानमन्त्री दाहालले वाम एकताको भजन किन गरिरहनु भएको छ? के एमाले र काङ्ग्रेस एक ठाउँमा आउन लागेका हुन्? यिनै विषयमा विश्लेषण गर्न आज स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक मुमाराम खनाल। खनालजी, यहाँलाई कार्तिक समाचारमा स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवात पनि तातो बहसबाटै गरौँ कि अहिले सत्ता समीकरणमा उथलपुथलको चर्चा छ, कसरी हेर्नु भएको छ यसलाई? यो चाहिँ स्वाभाविक हो, किनकि जब लोकतन्त्रमा सबैभन्दा सानो दल होइन, चारवटा अलि मुख्य दलहरूमध्ये तेस्रो दल भनौँ न, तेस्रो दलले त्यो धेरै सानो सिट सङ्ख्या भएकोले सरकार निर्माण गर्दाखेरि जहिले पनि सत्ता परिवर्तनको जोखिम भइ नै रहन्छ र भइरहेको पनि छ। दुई तिन पटक त भइ नै सक्यो होइन। एउटा समीकरण बनाएर भोट माग्नुभयो उहाँहरूले, अर्को समीकरण चाहिँ गर्नुभयो पहिलो सरकार, दोस्रो सरकार फेरि अर्को समीकरणमा भयो, फेरि तेस्रो सरकार अर्को समीकरणमा हुन्न भन्ने कुनै ग्यारेन्टी पनि छैन। अघिल्लो पटक एमाले र माओवादीको सरकार चार महिनामा ढल्यो, दुई महिनामा ढल्यो अघिल्लो पटक, यो पटक चार महिनामा हलचल हुँदैछ। एक वर्ष कति भयो यो त? एमाले र प्रचण्ड बिचको भनौँ न, केपी र प्रचण्ड बिचको सरकार चाहिँ चार महिनामा हलचल हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ? वास्तवमा यो हलचलका पछाडि चाहिँ कुनै सैद्धान्तिक कारण चाहिँ छैन होइन, अङ्कगणित त छ, तर त्यो अङ्कगणितमा चाहिँ अङ्कगणित मात्रै होइन, संसदीय व्यवस्थाको सबभन्दा चाहिँ मूलभूत चरित्र भनेकै त्यो अङ्कगणितले चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार पनि बनाएको हुनाले हाम्रो चाहिँ व्यवस्था भनेको प्रधानमन्त्रीकै व्यवस्था हो। हाम्रो मन्त्रीमण्डल भनेको प्रधानमन्त्री एकल जस्तो छ कि होइन, त्यसले चाहिँ मन्त्रीहरू बनाउनका लागि सबै बनाउनका लागि उसलाई यति धेरै अधिकार दिएको छ। एक प्रकारले भन्यो भने 80% अधिकारहरू प्रधानमन्त्रीमा छन्, 20% अधिकार मात्रै मन्त्रालयमा हुने हो। यसलाई चाहिँ यसै कारणले चाहिँ सबभन्दा ठुलो पार्टीले सरकार बनाओस् भन्ने अपेक्षा त्यो कारणले गरेको हो। तर भइदियो के भन्नुहुन्छ भने, हुन त हाम्रोमा ठुलो पार्टीले चाहिँ सरकार बनाउँदाखेरि पनि आफैले सिर्जेका समस्याहरूबाट त्यो सरकार चाहिँ पुरा समय नचल्ने त्यो रोग चाहिँ हाम्रो अहिलेदेखिको होइन, 50 दशकदेखि यता नै हो। सबभन्दा लार्जेस्ट पार्टी कङ्ग्रेस हुँदाखेरि र उसले आफै चाहिँ आफ्नो चाहिँ स्पष्ट बहुमत लिँदाखेरि पनि पार्टीमा चाहिँ त्यही खालको चाहिँ अप्ठ्यारो आएर कहीँ न कतै, जस्तो नेकपा कालदेखिबाट हेर्ने हो भने र अघिल्लो दुई महिनादेखि यो चार महिनासम्म हेर्ने हो भने प्रचण्ड र ओली एकै ठाउँमा रहिरहन सक्दैनन् भन्ने पनि देखाउँछ। एकदमै उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थ छ क्या, त्यो कुरा कुनै पार्टीगत स्वार्थ भएको अथवा चाहिँ मुलुकको स्वार्थ होइन, व्यक्तिगत स्वार्थ यति धेरै हाबी उहाँहरूको हुन्छ कि उहाँहरूका चाहिँ ती व्यक्तिगत स्वार्थहरूले चाहिँ एकै ठाउँ रहन दिँदैनन्। त्यसमा कुनै सैद्धान्तिक कारण पनि छैन, कुनै साङ्गठनिक कारण पनि छैन। उहाँहरूको स्वार्थ मिल्दाखेरि स्वाट्टै पार्टी एकता गरिदिनु भयो, उहाँहरूको स्वार्थ चाहिँ नमिल्न बित्तिकै दुईवटा पार्टीको एकीकरणबाट तिनवटा पार्टी भएर चाहिँ निस्किनु भयो होइन। त्यस हुनाले चाहिँ मूल कुरा चाहिँ के हो भने, कम्युनिस्टहरू वामपन्थीहरूमा चाहिँ एउटा रोग के छ भन्नुहुन्छ भने, जब ठुलो चाहिँ नेता हुन्छ, एकपटक चाहिँ पार्टीको चाहिँ शीर्षस्थ नेता हुन्छ, त्यसपछि ऊ कि त झर्दै झर्दैन, झऱ्यो भने उसले चाहिँ अर्को पार्टी बनाएर मात्रै सम्भव छ त्यहाँ हटाउनु। पछिल्लो दिनमा एमाले र काङ्ग्रेस बिचको भेटवार्ता एकदमै बक्लिएको छ। दाहाल र ओली पटक पटक कहिले कुनै व्यापारीको घरमा र पछिल्लो पटक त बालकोटमै देउवा दम्पति पुग्नु भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब ओलीजीले चाहिँ जुन प्रचण्डसँग सम्झौता गर्नुभएको छ त्यो चाहिँ प्रधानमन्त्रीको लागि आलोपालो नै छ होइन। जब त्यो नहुने चाहिँ स्थिति देख्यो भने, देख्न बित्तिकै उहाँहरू फेरि अर्को समीकरण बनाउन लाग्नुहुन्छ, किनकि नेपालमा प्रतिपक्षमा बसेर अर्को चुनावसम्म फेस गर्छु म भन्ने चाहिँ दलै भएन। हरेक दललाई के लाग्छ भने, सरकारमा बसिएन भने प्रतिपक्षको यात्रा यति धेरै चाहिँ कष्टकर हुन्छ, जहाँ चाहिँ अर्को चुनावमा जानका लागि धेरै कुराहरू चाहिँ हामीले गुमाउँछौँ भन्ने जुन मनोविज्ञान छ। वास्तवमा हुनुपर्ने चाहिँ प्रतिपक्ष चाहिँ सशक्त भयो भने त अर्को पटकको निर्वाचनमा प्रतिपक्षलाई सत्तापक्षमा पुर्याइदिन्थे, तर हामी कहाँ उल्टो के छ भने, सत्तापक्ष नभइकन निर्वाचन चाहिँ महँगो हुँदै गइरहेछ र सत्तामा बसेर त्यो राज्य दोहन मार्फत चुनावको तयारी गर्ने चाहिँ
जुन उद्देश्य चाहिँ राजनीतिक दलमा छ, प्रधानमन्त्रीबाट बाहिर रहन कुनै पनि दल नसक्ने। म फेरि पनि यही विषयलाई उपाउन चाहन्छु कि योभन्दा अगाडि कुनै व्यापारीको घरमा दुईपटकसम्म देउबा र ओली बिचमा संवाद भएको चर्चा छ, र त्यो लगत्तै जसरी देउवा दम्पति बालकोटमा एक्सपोज हुनुभयो नि, पिक्चर बाहिर ल्याइयो नि, यसले नेपाली पोलिटिक्सको पछिल्लो पिक्चर के देखाउँछ? तपाईँ यसभन्दा अगाडि पनि ओलीजी र के अरे दाहालजी दुवैजना एउटा व्यापारी कहाँ त्यो एकदमै फेमसै छ नि के अरे मार्सी भात खाँदाखेरि राष्ट्रका ठुला समस्या हल भए होइन, व्यापारी कहाँ किन हल हुन्छ र किन त्यही पार्टी कमिटीमा हल हुन्न भन्नुहुन्छ नि, पार्टी कमिटीमा गएर को प्रधानमन्त्री बन्ने होइन, कसले चाहिँ कति पैसा लिने, कसले चाहिँ कुन पोर्टफोलियो लिने, कसको मान्छे कहाँ राख्ने भन्न मिल्दैन। व्यापारीमा व्यापारीकोमा जानुभयो भने एकैछिनमा हल हुन्छ क्या त्यो भनेको। राजनीतिक समीकरण, राजनीतिक परिवर्तनदेखि लिएर सत्ता परिवर्तनको घर केन्द्र चाहिँ हो व्यापारीको घर, व्यापारी घर नै रहेछ हरेक कुरा। तपाईँ पाँचवटा समस्या पार्टीमा सल्टिन नसकेका हरेक पार्टीका समस्याहरू पाँच मिनटमा खाना खाँदा खाजा खाँदा एउटा व्यापारी कहाँ सल्टिन्छ, किनकि व्यापारी कहाँ गएर तपाईँले राजनीति गर्नु पर्दैन, लेनदेन त एकैचोटिमा सकिन्छ नि, कसको कति हो कसको कति हो। चर्चा चाहिँ के हुन्छ भने नेपालको सत्ता परिवर्तन, नेपालको पार्टीलाई जुटाउने र फुटाउने काम विदेशी शक्तिले गर्छ भन्छन्, तर पछिल्लो समय चाहिँ व्यापारीहरू बलिया भएका हुन्, हो नेपालको बिजनेस घरानाहरू बलिया भएका हुन्, एक बिजनेस घराना मात्रै होइन, उहाँहरूले बिचौलिया यस्तो बनाउनु भएको छ, अझ बिजनेस घराना पनि होइन, पार्टीले बनाएका ठेकेदार, पार्टीले बनाएका बिचौलिया। हाम्रोमा त त्यति यदि साँच्चै नै यदि चाहिँ व्यापारिक घराना जसले चाहिँ लामो समयदेखि व्यापार गरेका र उनीहरूलाई त इन्भल्भ गराए त बरु चाहिँ अलिकति राम्रो रिजल्ट आउँथ्यो होला, त्यो पनि होइन, पार्टीले नै बनाएका ठेकदारहरू, पार्टीले नै बनाएका चाहिँ बिचौलियाहरू, जसको इतिहास आजभन्दा 10-15 वर्ष अगाडि हेर्नुहुन्छ भने यी नेताभन्दा पनि गरिब थिए, अनि तिनले चाहिँ पार्टीमा पार्टीका चाहिँ भागभण्डाहरू, मन्त्रीका भागभण्डाहरू, अनि ठुल्ठुलो चाहिँ राजनीतिक नियुक्तिका भागभण्डाहरू उनीहरूले तय गर्छन्। नेपालको बापत चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूको भागभण्डा व्यापारीको घरमा हुन्छ, तय हुन्छ, त्यसपछि मात्रै आधिकारिक घोषणा सिंहदरबारबाट हुन्छ भन्नु खोज्नु भएको हो? होइन, त्यसपछि बल्ल पार्टीबाट अनुमोदन गराइन्छ, घोषणा गरिन्छ। यो काहीँ संसारमा बिचौलिया नहुने भने होइन, फेरि बिचौलिया हुन्छन्। बिचौलियाको काम के हो भन्नुहुन्छ भने कुनै पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय होलान् सरकारले कुनै काम गर्दाखेरि उसलाई चाहिँ तपाईँ मान्नुहोस् नेपालले, नेपाल सरकारले रुससँग, अमेरिकासँग, चिनसँग केही काम गर्दैछ र त्यसलाई सहजीकरण गर्नका लागि त्यस्तो खालको चाहिँ फेसिलेटरहरू हुनु राम्रो कुरा हो, राजनीतिक बिचौलियाले नेपालको सरकार परिवर्तन गर्न खोज्दैछ भन्ने यहाँको आक्षेप होइन। त्यसलाई त्यसैलाई त डिप स्टेट भन्छ नि त, डिप स्टेट जहाँ पनि हुन्छ संसारमा चाहिँ तपाईँले भित्र अन्तरियमा हेर्नुभयो भने त्यस्तो नहुने भने होइन, हुन्छ नै, राजनीतिज्ञ व्यापारी र ब्युरोक्रेसीको बिचका चाहिँ नेक्सेसहरू जहाँ पनि हुन्छन्, तर त्यो एउटा सीमासम्म हुन्छ क्या, त्यो एउटा सीमाभन्दा माथि त्यो राष्ट्रिय जब सुरक्षाको कुरा, राष्ट्रिय चाहिँ सरोकारको कुरा जब आउँछ त्यसभन्दा तल त्यो हुन्छ, त्यो तल जहाँ पनि हुन्छ संसारमै हुन्छ। अबको सत्ता परिवर्तन हाम्रो के भयो भने त्यो हामी सम्भावना के देख्नु भएको छ, जसरी चाहिँ पछिल्लो समय देउबा र ओली एकदमै निकट देखियो नि त, होइन, उहाँले एक्सपोज नै गर्नु भने आफूलाई, अब हामी यो तहमा पुग्यौँ भनेर फेरि ओली र प्रचण्ड बिचमा पनि वार्ता भइरहेको छ, नयाँ दल रवि लामिछाने लगायतका दलहरूसँग पनि उहाँ बसिरहनु भएको छ, यता कङ्ग्रेससँग पनि अर्को खालको समीकरणको एक तहको समझदारी भइसक्यो, अब त्यसलाई फाइनलाइज गर्न मात्र बाँकी छ भन्ने कुराहरू आइरहेको छ, यसले के पिक्चर देखाउँछ? होइन, उहाँहरूको भागभण्डा त जहिले पनि के भइदियो नेपालमा भने यो भागभण्डा गर्ने र अनि त्यो भागभण्डामा जो जति बेला जस्तो सुकै पनि निर्णय हुन सक्ने, त्यसैले हामीले नेपालको राजनीतिको बारेमा यस्तै हुन्छ भन्न सक्दैनौँ, तर मात्रै त्यसको क्यारेक्टर के छ भन्नुहुन्छ भने जति बेला पनि, अझ म त भन्छु यो एमाले र कङ्ग्रेसले चाहिँ सुरुमै सरकार बनाउनु पर्थ्यो, जसले गर्दा नेपालको चाहिँ प्रधानमन्त्रीय जुन व्यवस्था छ यो व्यवस्थालाई चाहिँ न्याय गर्नका लागि पनि साना साना चाहिँ पसलहरू जसले खोलेर चाहिँ ठुलो बार्गेनिङ गरिरहेछन् र राज्य सत्तामा चाहिँ जुन व्यथिति छ त्यसलाई चाहिँ अलिकति मात्रै करेक्सन गर्न पनि, किनभने तपाईँले चाहिँ जति धेरै तपाईँले संविधानको बरखिलाफ जति धेरै विधि विधानलाई तोड्दै जानुहुन्छ त्यति नै मान्छेमा चाहिँ के हुने नैराश्यता आउने। कि प्रचण्ड सरकार ढल्दैछ? अब ढल्नुपर्छ, म भन्छु ढल्नुपर्छ, किनभने प्रचण्डजीको प्रतिपक्षमा दिने म्यान्डेट, प्रतिपक्षमा बस्ने म्यान्डेट दिएको पार्टी हो यो, त्यसमाले प्रतिपक्षमा बस्न उहाँहरूलाई के हुन्छ, उहाँहरू 64 सालदेखि उहाँहरू कुनै न कुनै रूपले सरकारमा गएको गए हुनुहुन्छ,
उहाँको पार्टी झन्पछि झन् सानो, झन्पछि झन् सानो, झन् खिइँदैछ भन्दा त नैतिक रूपले पनि उहाँहरू त सरकारको नेतृत्व गर्ने ठाउँमै हुनुहुन्न नि। र त्यो अनैतिकताले के गर्छ भने यो अस्थिरतालाई चाहिँ जन्म दियो। तर नि फेरि काङ्ग्रेस र एमाले एक ठाउँमा आएर सरकार बन्नु पनि त खतरा हो नि त, होइन? लोकतन्त्रको लागि, देशको लागि दुई ठुला पार्टीहरू एक ठाउँमा आयो भने त प्रतिपक्षले त किन हैसियतै छैन। होइन, प्रतिपक्षले हैसियत बनाउने भनेको एजेन्डाले हो कि, कति सङ्ख्या छ भन्नेले होइन, सङ्ख्याले मात्रै निर्धारण गर्दैन। पिलेर बरु चाहिँ के हो भने सरकार बनाउनु चाहिँ चाहे राष्ट्रमा होला चाहे परराष्ट्रमा होला, सरकारलाई चाहिँ टेर्ने भनेको, कसैले पनि त्यसलाई मान्ने भनेको त्यसको चाहिँ ठुलो गणितीय सङ्ख्याले हो। कति जनमत चाहिँ त्यो पार्टीमा छ र कुन जनमतको आधारमा चाहिँ त्यो प्रधानमन्त्री भएको छ भन्नेबाट प्रधानमन्त्रीको मूल्याङ्कन हुन्छ। हो, यहाँनिर के हिसाबले हेर्ने हो भने युवा बालकोट जाने बित्तिकै कस्ता विषयहरू बाहिर आउन थालेका छन् भने सत्ता परिवर्तनदेखि लिएर संविधान संशोधन गरेर जाने समका कुराहरू बाहिर आएका छन्। भनेको दुईवटा पार्टी एक ठाउँमा हुँदाखेरि के हुन सक्दो रहेछ भन्ने छलङ्ग पार्छ नि त, होइन? हो, होइन, हामीले चाहिँ पहिलो कुरा के हेर्ने हो भने लोकतन्त्रमा दुईवटा पार्टी मिल्ने बित्तिकै सबै कुरा गर्छन् भन्ने पनि होइन। लोकतान्त्रिक संस्थाहरू एकदमै राजनीतिक पार्टी मात्रै, एमालेको जुन अहिले नयाँ सत्ता समीकरणको एउटा एजेन्डा, प्रमुख एजेन्डा भनेकै संविधान संशोधन छ। यो निर्वाचन प्रणालीको विषयमा लगायतका अब त्यो धागो चाहिँ फुस्किन थालेपछि अथवा पाण्डोराको बाकस भन्छौँ नि हामी, त्यो पाण्डोराको बाकस खुलेपछि के हुन्छ त हामी सायद अहिले भविष्यवाणी गर्न नसकौँ कि सक्छौँ? होइन, त्यो सकिन्छ, किनभने हाम्रो चाहिँ जुन संविधान बन्यो 72 सालपछि त्यसमा चाहिँ एकदमै आधारभूत रूपले नै फरक हुने गरेर संविधान संशोधन गर्न सम्भव छैन, किनकि अबको जनमत त्यो चाहिँ हरेक कुरा संविधानलाई चाहिँ हामीले चाहिँ नामिट पार्छौँ भनेर चाहिँ जान सक्ने, चाहे त्यो कङ्ग्रेस र एमालेको बहुमत हुन बित्तिकै त्यो सम्भवै छैन। हिजो चाहिँ एकदमै शक्तिशाली प्रधानमन्त्री भएको बेला ओलीजीले त्यो कोसिस गर्नुभएको र त्यो कोसिसलाई चाहिँ पार्टी विभाजन भएर विभिन्न तरिकाले त्यति बेलाको त्यो घटनालाई चाहिँ फेरि करेक्सनमा ल्याएको हो। त्यसमा अबको चाहिँ राजनीतिक पार्टीहरूले हो झिना मसिना कुरामा संविधानमा संशोधन हुनुपर्छ, तर यसका चाहिँ जुन आधारभूत चाहिँ कुराहरू छन्, जो फन्डामेन्टल कुराहरू छन्, जसको जगमा संविधान उभिएको छ त्यसलाई परिवर्तन गर्छु भन्नु चाहिँ मलाई त्यो सम्भव लाग्दैन। र त्यो एमाले मिलेर सत्ता परिवर्तन गरे र संविधान संशोधन गरे भने के बुदामा कुन कुन विषयमा चाहिँ संविधान संशोधन हुन सक्छ, उनीहरूको चाहना के पाउनु भएको छ तपाईँले? होइन, मलाई चाहिँ के लाग्छ भने एउटा त निर्वाचन प्रणालीमा हामीले संशोधन गर्नै पर्ने छ, या त पूर्ण समानुपातिकतिर हामी जानु पर्यो, या चाहिँ हामीले निर्वाचन क्षेत्रलाई चाहिँ सानो बनाउनु पर्यो, प्रत्यक्ष निर्वाचनतर्फ चाहिँ गएर हामीले प्रत्यक्ष निर्वाचनका क्षेत्रहरू सानो बनाउनै पर्छ। र हामीले चाहिँ अब यो मिश्रित प्रणालीमा चाहिँ थोरै मात्रै सुधार गर्ने हो भने चाहिँ हामीलाई त्यहाँ निर्वाचन प्रणालीमा चाहिँ त्यो पश्चगामी दिशातिर होइन, बरु पूर्ण समानुपातिकतिर जाँदा बढी चाहिँ मन्त्रीमण्डल चाहिँ फरक गर्ने र हाम्रो चाहिँ विधायकीलाई चाहिँ एकदमै पूर्ण रूपमा समानुपातिकतिर लाने त्यो गर्ने एउटा अप्सन छ। र हामीले प्रदेशमा पनि जुन खालको चाहिँ हाम्रो त्यो प्रदेशको चाहिँ विधायकी छ त्यसलाई हामीले अझ सानो बनाउन सक्छौँ, अथवा हामीले चाहिँ स्थानीय तहको चाहिँ मेयर उपमेयर अथवा चाहिँ अध्यक्ष र उपाध्यक्षलाई चाहिँ त्यो विधायकीमा रूपान्तरण गर्न सक्छौँ, जसले गर्दा हामीलाई विधायकी पनि। तपाईँको विश्लेषण के हो, जस्तो काङ्ग्रेस र एमाले आयो भने अब निर्वाचन मिल्यो भने निर्वाचन प्रणालीमा मात्रै उनीहरूले चलाउलान्, अथवा अघि मैले भने पाण्डुराको बाकस जस्तो एक पछि अर्को एजेन्डाहरू धेरै छन्, यहाँ धर्मका एजेन्डाहरू छन्, संहिताका एजेन्डाहरू छन्, अरू विषयहरू छन्, यी सबै खुल्दै खुल्दै मलाई त्यो सम्भव लाग्दैन। त्यो किनभने कङ्ग्रेस, पहिलो कुरा त कङ्ग्रेसले ती विषयहरूमा चाहिँ हो त्यहाँभित्र आवाजहरू नेपालमा धर्मनिरपेक्षताको बारेमा पनि छ, संघीयताको बारेमा पनि छ, तर ती कुराहरू चाहिँ हामीले जुन 8-9 वर्षको चाहिँ बहसबाट जुन आएका हुन् फेरि हामी त्यतातिर गयौँ भने फेरि हामीले चाहिँ राजनीतिक मुद्दाहरू जो केही न केही रूपमा चाहिँ हामीले सम्बोधन गरेका छौँ त्यतैतिर फर्किन्छौँ। त्यस हुनाले त्यो मुद्दालाई जति 8-10 वर्षको सङ्घर्ष अथवा चाहिँ छलफल बहसबाट जहाँ हामीले चाहिँ सम्बोधन गरेका छौँ त्यसलाई फेरि उक्काउन सम्भव छ जस्तो लाग्दैन। र कङ्ग्रेसले त्यति ओलीजीको त भन्न सकिँदैन, उहाँ चाहिँ अलिकति यस्ता विषयहरू आउँदाखेरि अलिक बहकिनुहुन्छ, तर नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ फेरि त्यता फर्किन्छ जस्तो मलाई लाग्दैन। र त्यो चाहिँ हो, संहिताको सीमाङ्कनमा कुराहरू हुनसक्छ, कहिले पनि त्यो स्थिर कुरा होइन, होइन? भारतमै पनि संहिता जति बेला चाहिँ 1947-56 त संहिताको बहसै मात्रै थियो त्यहाँ, होइन? 56 चाहिँ जुन संहिताका चाहिँ प्रारूपहरू बने ती त 18-19 थिए। खेलहरू चलिरहँदाखेरि उथलपुथलका सम्भावनाहरू देखिरहँदाखेरि फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले वाम एकताको भजन कीर्तन गाउन थाल्नुभएको छ, हरेक कार्यक्रममा यो वाम एकताको चर्चा हुन थालेको छ, के हो साँच्चै हुँदैछ? त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुहुन्न, नेपालका चाहिँ कम्युनिस्टहरूले हेर्नुहोस्, त्यो एकता र विभाजन भनेको त उनीहरूको कामै त्यही हो, फुट्ने फेरि जुट्न पर्यो भन्ने, फुटेको अर्को दिनबाट जुट्ने कुरा होइन, अनि फुटिरहने, फेरि फुटिरहने र जुटिरहने उनीहरूको धन्दा हो।
त्यो धन्दामा हामी धेरै विश्वास नगरौँ, जुट्न पनि सक्छन् किनभने त्यही पार्टीबाट फुटेर गएका कति जनाले नेपालमा वास्तविक साँचो कम्युनिस्ट पार्टी चाहिँ कुन हो? होइन, साँचो कम्युनिस्ट पार्टी हुनु पनि हुँदैन, छँदा पनि छैनन्, किनभने बिस चाहिँ धेरै चाहिँ तपाईँ कम्युनिस्ट भने कस्तो भयो नेपालमा भन्नुहुन्छ नि, त्यो बिस प्योर भयो भने त मर्ने चाहिँ कुनै समयमा तपाईँ पनि कम्युनिस्ट हो त्यो भन्छन् नि मान्छेहरूले, रिग्रेट हुन्छ आजकल। होइन, मलाई चाहिँ के भनौँ, म कम्युनिस्ट भएँ हामीले थाहै नपाइ, भुल थियो तपाईँको, होइन भुल होइन, त्यो चाहिँ के हो भने हामी परिपक्व नहुँदै बच्चा नै कम्युनिस्ट बनाएन, हामीलाई त पाँच कक्षा छ कक्षा पढ्दा हाम्रा सरहरूले कम्युनिस्ट बनाइसके, होइन नजान्दै त तपाईँ जे पनि गर्नुभयो नि, आजकल तपाईँलाई पश्चाताप हुन्छ, हुँदैन हुँदैन पटक्कै हुँदैन, भन्छन् नि तिस वर्षसम्म कम्युनिस्ट भएन भने त्यसको मुटु हुँदैन रे, तिस वर्षपछि पनि कम्युनिस्ट भयो भने त्यसको दिमाग हुँदैन रे भन्छन् नि, अब मैले आफूलाई चाहिँ दिमाग र मुटु दुइटै भएको रूपमा लिन्छु र मलाई ठिकै लाग्छ त्यो, होइन एउटा ठट्टा मात्रै हो, तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, कम्युनिस्टहरू चाहिँ आजको दिनमा तपाईँ कम्युनिस्टहरू प्योर भयो भने चिनाउन चाहनुहुन्न, कम्युनिस्ट कतिपयले चाहिँ वाम विश्लेषकको रूपमा, मैले त उहिले छोडेछु, मैले त कतिचोटि घोषणा गरिसकेँ तपाईँको कार्यक्रममा पनि भन्छु, म पार्टी मात्रै छोड्या होइन, मैले त्यति बेला कम्युनिस्ट छोड्या हो कि खास, भनेको आजकल यो कम्युनिस्ट ब्रान्ड पनि अलिकति बिक्न छोडेको हो, उनीहरूले पनि अब कम्युनिस्ट ब्रान्ड लाई चुज गर्न छाडेका छन्, होइन छैन छैन, के हो भने कम्युनिस्टहरू जहिले पनि थिए, कहिले सत्तामा कहिले बाहिर, होइन कम्युनिस्टहरू चाहिँ एउटा एउटा फेजमा चाहिँ कहिले सशस्त्र सङ्घर्ष भन्छन्, राज्यको लोकतान्त्रिक परिवेश जब बढ्छ नि कम्युनिस्ट घट्छन्, हाम्रोमा पनि कम्युनिस्टहरू तपाईँले भन्नु भने प्योर कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा त, यो लोकतन्त्र नभएर माओवादीको सत्ता भए तपाईँ हामी यस्तै कुरा गर्न सक्थ्यौँ त, सक्दैनथ्यो, होइन चिनमा यही कुरा गर्ला नि त, गर्दैनन् होला, हाम्रो देशमा चाहिँ कम्युनिस्टहरू किन धेरै 48 साल यताको जन्मत हेर्ने हो भने कम्युनिस्टहरूको जन्म छ नि, उनीहरूले जाने जाने कम्युनिस्ट भए अथवा अन्जानमै कम्युनिस्ट भए राजनैतिक त्यो चेतना भनौँ न चेतना पुग्यो पुगेन के हो खासमा? होइन, खास गरेर एउटा चाहिँ लिटरेचरले बनाउने कम्युनिस्ट हो, होइन हाम्रो हाम्रोमा चाहिँ एउटा चाहिँ चिनको रसियाको र प्रभावबाट चाहिँ कम्युनिस्ट भए, र अर्को कुरा लामो समय जब राजनीतिक सङ्घर्ष बन्यो नेपालमा पञ्चायत विरोधी सङ्घर्ष, त्यो पञ्चायत विरोधी सङ्घर्षमा चाहिँ कम्युनिस्टहरू एक भएर उनीहरू त्यो सङ्घर्षमा चाहिँ कम्युनिस्टहरूले राम्रो चाहिँ सोसियल इन्जिनियरिङ गरे हो, त्यसले गाउँ गाउँमा कुनै घर छैन यस्तो कम्युनिस्टले नखाएको, होइन उनीहरूले दुःख गरेर त्यहीँ गएर जनतासँग मिलेर यो राजतन्त्र हटाउनुपर्छ कम्युनिस्ट व्यवस्था ल्याउनुपर्छ भनेर जुन स्कुलिङ गरे नि, त्यति स्कुलिङ चाहिँ कसैले पनि गरेका छैन, त्यति दुःख नेपालमा कसैले गरेका छैन, हो यिनी सत्तामा आउँदाखेरि यिनको डिलेमा, होइन यिनीहरूले सत्ता फाल्नसम्म चाहिँ कम्युनिस्टहरूको सङ्घर्षले काम गर्छ, तर सत्तामा आइसकेपछि त्यसले बाटो बिराउँछ, पछिल्लोसम्म चाहिँ फेरि समाजवाद ब्रान्ड आइरहेको छ नि, के हो यो चाहिँ फेरि? समाजवाद चाहिँ कम्युनिस्टहरूले चाहिँ पहिला नयाँ जनवादी क्रान्ति भन्थे, त्यो पूर्ण भयो भन्ने छन् एक थरी चाहिँ अझै पनि गर्नुपर्छ भन्ने पनि छन्, होइन बहुदलीय जनवाद मै पनि अहिले नेकपा समाजवादी भन्ने एकीकृत ने समाजवादीको चाहिँ महाधिवेशन नै चलेको छ, त्यसकै दस्तावेजमा छ क्या बहुदलीय जनवादका कामहरू हामी सक्यौँ, होइन अब चाहिँ केही आर्थिक र सांस्कृतिक रूपमा बाँकी छ भन्ने पनि छ फेरि हेर्नुहोस्, होइन मतलब यस्तो दुविधामा छ कम्युनिस्ट आन्दोलन सहरका। अब समाजवाद भन्ने शब्द कस्तो बन्यो भने समाजवाद र पुँजीवादमा मूलत चाहिँ दुईवटा कुराको अन्तर हुन्छ, होइन समाजवादमा पनि धेरै खालका फुर्को छन्, लोकतान्त्रिक समाजवाद छ, वैदिक समाजवाद छ, होइन अनि चाहिँ अब यो प्रगतिशील समाजवाद छ, नयाँ समाजवाद छ, अनेक अनेक खालका सृजनशील समाजवाद छ, यस्ता समाजवादका फुर्का धेरै छन्, तर मूल कुरा के हो भने पुँजीवाद भन्नाले उधार पुँजीवादको कुरा आउँछ, र समाजवाद भन्नाले कम्युनिस्टहरूको समाजवादको कुरा आउँदाखेरि मूल फरक के हो भन्नुहुन्छ भने लोकतान्त्रिक समाजवाद अर्को कुरा हो, त्यसमा चाहिँ मूल कुरा के हो भने उत्पादनका चाहिँ साधनहरूमा प्रमुख साधनहरू होइन ती साधनहरूलाई चाहिँ सामूहिक स्वामित्वमा हुनु पऱ्यो, र त्यो सामूहिक स्वामित्वको कुरा जसले गर्छ त्यो चाहिँ समाजवादी हुन्छ, जसले होइन त्यो त चाहिँ व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत चाहिँ स्वतन्त्रताको कुरा हो भन्ने चाहिँ त्यो उधार चाहिँ लोकतान्त्रिक शक्ति। अब हामी करिब अन्त्यमा पनि छौँ, अब प्रधानमन्त्री पुष्पकमल दाहाल जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ र पछिल्लो राजनीतिक उथलपुथल हेर्दाखेरि उहाँ प्रतिपक्षी बेन्चमा जानुपर्ने जस्तो अवस्था देखिन्छ, के देख्नुहुन्छ भविष्य उहाँको? होइन उहाँलाई उहाँ प्रतिपक्षमा जानु त नेचुरल कुरा हो, त्यो राजनीतिक रूपले हेर्नुहुन्छ भने त्यो प्राकृतिक कुरा हो, किनभने सानो पार्टी प्रतिपक्षमा बस्ने हो र म्यान्डेट पनि जनताले तिमीलाई हामीले अहिले प्रतिपक्षमा बसेर हाम्रा कुराहरू उठाऊ भनेर त्यो थोरै म्यान्डेट दिएको हो कि, सरकार बनाऊ भन्ने भए त धेरै सिट चाहिँ जितेर पठाइदिन्थ्यो नि त, त्यस कारणले प्रतिपक्षमा पुग्दा माओवादी केन्द्रको र स्वयं पुष्पकमल दाहालको भविष्य के हुन्छ? हो, उहाँलाई डर के हो भने पुष्पकमल दाहाल सत्तामा बसिरहनका लागि दुईवटा मूलभूत डरहरू छन्, एउटा डर हो अहिले जसलाई चाहिँ यी सबै राजनीतिक एजेन्डाहरू मेराउन् भनेर उहाँले दावी गर्नुहुन्छ, त्यसमाथिको चाहिँ दबाब चाहिँ कङ्ग्रेस एमाले बढाउँदै लग्छन् भन्ने एउटा डर हो, अर्को डर के हो भने
उहाँको चाहिँ टाउकोमा एउटा तरबार झुन्डिरहेछ, होइन? त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ कामहरू पुरा भएको छैन, जहाँ उहाँहरूका चाहिँ धेरै खालका एउटा चाहिँ मुद्दाहरू छन्, होइन, जो चाहिँ द्वन्द्वबाट सिर्जित मुद्दाहरू थिए, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ ठिक ढङ्गले ल्यान्ड गराउन सक्नु भएको छैन, होइन? यी दुईवटा नहुँदै उनी चाहिँ 10 हुँदाखेरि पनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय हरेकलाई तेरो जे जे कुरा हो त्यो मैले नै गरिदिन्छु भनेर उहाँ सत्तामा बस्नुहुन्छ। त्यसले गर्दा उहाँलाई त फाइदा होला, उहाँको दललाई फाइदा होला, तर मुलुकलाई त बेफाइदा भइरहेछ। मुलुकलाई चाहिँ त्यति कमजोर प्रधानमन्त्री हुँदै गयो, ओली र देवा चाहिँ एक ठाउँमा बस्न सक्छन्, होइन? अब त्यो सक्ने उहाँको त्यो पोलिटिकल क्यारेक्टर मिल्छ, पोलिटिकल क्यारेक्टर मात्रै होइन एजेन्डा पनि मिल्दैन, उहाँको मिल्नलाई मिल्दैन, एजेन्डाहरू मिल्दैन। तर कहिलेकाहीँ के हुन्छ भने एकदमै राष्ट्रका समस्याहरू चाहिँ यति धेरै बर्गेलिन्छन् जसले गर्दाखेरि मान्छेमा नैराश्य त छाउँछ के। सरकार चाहिँ सरकार हुनु र बन्नु मात्रै होइन, एकजना व्यक्ति अर्थमन्त्री हुँदा सेयर बढ्छ, अर्को हुँदा फेरि सेयर घट्छ नि, त्यस्तै एउटा पोलिटिकल पर्सेप्सनको जुन कुरा आउँछ त्यो पर्सेप्सनलाई पनि तपाईँले एउटा सेयर मार्केट जस्तै हो के। त्यो पर्सेप्सन चाहिँ एउटा मान्छे आउँदाखेरि लो खत्तमै भयो, यस्तो पनि कहीँ हुन्छ, होइन, आज यतातिर गएछ भोलि अर्कोतिर गएछ भोलि यो समीकरण गरिरहेको छ, त्योभन्दा बढी चाहिँ के हो भने नमिल्नेहरूको बिचमा पनि, नमिल्नेहरू मिल्यो भने फेरि अलिकति नमिल्ने मिल्यो भने पनि बल्ल त्यसलाई चाहिँ ल यिनीहरू पनि त मिल्दो रहेछन् भन्ने पनि एउटा सन्देश जान्छ। अबको दिनमा देउवा र ओली एक ठाउँ आउँदाखेरि आश्चर्य मानिरहनु परेन, पर्दैन त्यो कुरा त त्यहाँभित्र त पहिल्यैदेखि नै सुरुवातदेखि नै होइन गगन थापाहरूको समूहले उठाएकै थियो काङ्ग्रेसभित्र त होइन, हामी चाहिँ यो माओवादीसँग मिल्नुभन्दा कङ्ग्रेसहरूसँग चाहिँ मिलेर बरु बाहिरबाट समर्थन गरिदिउँ समेत चाहिँ उनीहरूको पार्टीभित्र नउठ्या कुरा त थिएन। तर तपाईँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिलाई नजिकबाट नियालिरहनुहुन्छ, अबको अहिलेको देशको आवश्यकता कसको नेतृत्वमा, कुन दलको नेतृत्वमा कस्तो सरकार बन्नुपर्छ? होइन म त बारम्बार भन्दै आएको कुरा के हो भने सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यो भइदियो मात्रै भने पनि अरू नेपाली कङ्ग्रेससँगका शेरबहादुर देउवाका अरू चाहिँ कमजोरीहरूको बारेमा त हामी फेरि कुरा गरौँला, तर पहिला संविधान त हामी चाहिँ ठिक ट्र्याकमा उभियौँ के। त्यो उभिने बित्तिकै अरू चाहिँ अरू जति पनि चाहिँ विसङ्गति जनताले आजको दिनमा चाहेको प्रधानमन्त्री चाहिँ मौजुदा नेताहरू मात्रै भन्दैछु है, मैले भएका अहिले सदनभित्र भएका दलहरूमध्येबाट कसलाई चाहेका होला नि त? चाहेको त कसैलाई पनि होइन, किनभने तिनजना बाहेक प्रधानमन्त्री हुने सम्भावना छैन। उहाँहरूको चाहिँ उहाँहरू जीवित हुँदासम्म अर्को चाहिँ प्रधानमन्त्री हुने चाहिँ सक्ने सम्भावनै कम भएर गइसक्यो कि। यो 84 यता त अझ तपाईँ हेर्नुभयो भने 84 यता त हामी सक्दै सक्दैनौँ, 84 त सक्छौँ होइन त्यो बदल्न। तर उहाँहरू आफै जीवित हुँदासम्म चाहिँ कुनै पार्टीको अर्को मान्छेलाई पनि दिनुहुन्न, होइन? जनपुष्पकमलजीको त 37 आफै हुनुहुन्छ पार्टीमा, होइन? ओलीजी पनि आफू आएपछि प्रचण्डको जस्तो पार्टी बनाउनु हो, कमसेकम त्यहाँ त लोकतान्त्रिक बहस थियो नि, होइन? अलिकति लोकतान्त्रिक एकजना चारजना रवि लामिछाने जो चर्चामा हुनुहुन्छ र विवादमा पनि हुनुहुन्छ पछिल्लो समयमा पार्टीको कारणले गर्दाखेरि र विविध अन्य अभियोग आरोपहरूको कारणले गर्दाखेरि के भन्नुहुन्छ उहाँको भविष्य? होइन वास्तवमा उहाँहरूको त उहाँहरूको पार्टीको त अब भर्खरै उहाँहरू आउनु भएको छ, वास्तवमा त्यो पार्टीको भविष्य चाहिँ मूलत रवि लामिछानेको क्रियाकलापमा मात्रै केन्द्रित छ, किनभने त्यसको संस्थागत चरित्र पनि छैन, संस्थागत पार्टी बनिया पनि छैन, अझै एउटा महाधिवेशन पनि भएको छैन, उहाँहरूको राजनीतिक रङ कता हो भन्ने पनि क्लियर छैन। त्यसमाले उहाँहरूको भविष्यको लागि चाहिँ वास्तवमा त्यो समय पनि छैन र उहाँहरूले फेरि आफ्नो भविष्यलाई अन्धकार कसरी बनाउनु भयो भने त्यसको प्रमुख नेतृत्व विवादित हुनु त एउटा कुरा थियो, होइन? त्यसको साथसाथै के भयो भन्नुहुन्छ भने उहाँहरू चाहिँ यसरी अनैतिक रूपमा त्यो सरकारमा जानु हो, होइन? त्यो सरकारमा जानको लागि उहाँहरूलाई म्यान्डेट पनि थिएन। हिजो यही सरकारको विरुद्धमा यिनै नेताहरूको विरुद्धमा सबैभन्दा ठुलो एउटा चाहिँ राजनीतिक भाष्य निर्माण गरेर उहाँहरूको चाहिँ यो राजनीतिक जर्नी भनौँ न यो आयो, तर अहिले चाहिँ आउँदाखेरि त्यसैसँग मिलेर उहाँहरू चाहिँ सबभन्दा अनुशासित सम्बन्ध नै त्यसैसँग बनाउनु हो, जो कि दुईजना एकदमै चलाख र म त भन्छु नेपाली चाहिँ राजनीतिमा सबभन्दा धूर्त क्यारेक्टर हो प्रचण्ड र ओलीजीको, अनि उहाँको बैशाखी बनेर कहाँ त्यसको भविष्य बन्छ? त त्यसको राजनीतिक भविष्यका लागि त उहाँहरू प्रतिपक्षमा बसेर यसको विरुद्धमा आवाज उठाएर अर्को निर्वाचनको तयारी गर्ने, सङ्गठनको तयारी गर्नेतिर पो जानुपर्छ। अब अन्त्यमा अब कतिपयले चाहिँ फेरि बालेन्द्र शाहलाई राजनीतिको नयाँ भविष्यको रूपमा हेरेका छन्, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि मलाई यो नयाँ आउने अनि फेरि पुरानो चाहिँ जाने यसले यो प्रति मलाई चाहिँ खासै रुचि पनि छैन, होइन? खास गरेर यस्तो नयाँ आउनेमा यसको धेरै ठुलो एउटा थ्योरिटिकल डिबेट पनि छ संसारभरि, होइन? एउटा बुकै निस्किया छ कि न्यू पार्टी च्यालेन्ज भन्ने। यो नयाँ आउँदाखेरि झन्डै 100 पार्टीको उनीहरूले क्यालकुलेसन गरिरहेको छ, हुन त त्यो
सेन्ट्रल युरोपको कन्टेक्स्टमा हो होइन, तैपनि यो नयाँ आउनेमा सधैँभरि जस्तै रविजीलाई समस्या हिजो चाहिँ नयाँ शक्ति आयो, नयाँ शक्तिलाई समस्या विवेकशील साझाले बनायो, विवेकशील साझालाई समस्या रवि लामिछानेको पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन आयो भने त्यसले समस्या बनाउँछ, त्यही हो। त्यति मात्र त्यति धन्यवाद यहाँको यो सठिक विश्लेषणको लागि धन्यवाद दिन चाहन्छु, यो समयको लागि सन्दर्भको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू आउनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल, हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिको विषयमा।